दर्शकबिन अन द स्पोर्टमा स्वागत छ। म शीतल भट्ट। एकताका कैलाली कञ्चनपुरको सदरमुकामका रूपमा कञ्चनपुरको बेलौरी चिनिन्थ्यो। 2019 साल पश्चात यो क्षेत्रबाट सदरमुकाम महेन्द्रनगर सरिसके पश्चात कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी ओझेलमा पर्यो। यहाँ मूल भन्सारका रूपमा बेलौरी भन्सार कायम थियो। 2035 सालसम्म मूल भन्सारका रूपमा यहाँ आयात तथा निर्यात हुन्थ्यो। पछिल्लो समय यो क्षेत्र सदरमुकाम सरे पश्चात ओझेलमा परेको छ। यस क्षेत्रका विकास र समृद्धि दिन प्रतिदिन समस्यासँग गुज्रिरहेको छ। यस क्षेत्रका जनताका सपना तुहिएका छन् र नेपाल सरकारले यस क्षेत्रलाई हेपाहा दृष्टिकोणले हेरेको भन्दै यहाँका स्थानीय आक्रोशित भएका छन्। यहाँका स्थानीय भन्छन् बेलौरीको छोटी भन्सारलाई मूल भन्सारका रूपमा कायम गरियोस्। विगत र वर्तमान के हो त भन्ने विषयमा यहाँका बुद्धिजीवी, सरकारवाला र स्थानीयसँग गरिएको कुराकानी अबको क्रममा। अहिले जसरी यो भन्सार नाका स्तरोन्नतिका सन्दर्भमा सरकारले एक किसिमको आफ्नो गृह कार्य गरिरहँदा यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ? धन्यवाद शीतलजी। तर म 2031 सालको पौष महिनादेखि यो ठाउँमा खुलेको नयाँ माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा हुँदा यसै बाटो भारतबाट आउनु जानुपर्ने हुन्थ्यो, महेन्द्रनगरबाट आउँदा पनि। र तत्कालीन अवस्थादेखि लिएर सुरुको अवस्थामा 19 सालमा सदरमुकाम उता सर्नु नै यो ठाउँको अब चाहिँ विकासमा अवरोध हुनुको मुख्य कारण हुनु त आफैमा छँदैछ। सरकारसित हाम्रो के अरे आग्रह के हो भने यसमा सबभन्दा पहिले इन्ट्री पोइन्ट गौरीफन्टाको पनि सरेर पर जाने अवस्था आइसकेको छ। गौरीफन्टा पनि हामीभन्दा टाढा हुन्छ। महेन्द्रनगरको स्थिति पनि त्यो हो नि त। अब सुखा बन्दर गएका कुराहरू पनि आइरहेछन्। भए पनि त्यो यो क्षेत्रको निमित्त अझै पनि हाम्रो यो सेक्टरमा सुदूरपश्चिमका अन्य प्रदेशका अन्य जिल्लाहरूमा पनि जानको निमित्त यसको चाहिँ पहुँच हुने। र 2028 साल पनि 34-35-36सम्म पनि नासुदरबन्दी भएको यो कार्यालय अहिले हेरिहाल्नुभयो। यही घर थियो यहाँ, पक्की घरको रूपमा म यहाँ आउँदाखेरि टाटासम्म इँटा लगाएको घर पनि थिएनन्। अब अहिले यस्तो अवस्था छ। यो लकडाउन भएबाट त जिरोमा छ रे। कोही यहाँ कार्यालयमा कुरुवा मात्र घरको। त यस्तो अवस्थामा ठाउँको समुचित विकासको निमित्त यो पनि एउटा चाहिँ महत्त्वपूर्ण भएको अङ्ग भएको। अब रह्यो राजनैतिक दलहरू खै कसैले के गरिरहेछन् भन्ने कुरा पनि भन्न गाह्रो। गरे जस्तो देखिएन भनेपछि त अब नगरेको पनि भन्नु पर्ला होइन। अब हामी त के भन्ने बुढा पनि भयो, आउटडेटेड भयो अहिलेको परिवेशमा। अब राजनीतिक कर्मीहरू पनि पहिलेको जस्तो अवस्था छैन। धेरैजना मान्छेहरू शिक्षित भइसकेका छन्, उनीहरूले गरिरहेका होलान् भन्ने कुरा हो। तपाईँले बोलाउनु भयो, धन्यवाद सर। बेलौरीवासीको एउटै सपना छ, बेलौरीको छोटी भन्सार नाका मूल भन्सारका रूपमा कायम भए यहाँको विकास र समृद्धिले फड्को मार्नेछ। यहाँ के भन्नुहुन्छ? बडा दुर्भाग्यको कुरा हो। 2046 सालको जनआन्दोलनपछि यस 1 नम्बर क्षेत्रले यो बेलौरी क्षेत्रबाट नै 5 जना मान्यजीहरू संसदमा प्रतिनिधित्व गरिसक्नु भएको छ, जसमध्येमा अहिलेसम्म 3 जना मन्त्री भइसक्नु भएको छ। दुःखद हिसाबले भन्नुपर्दा ती 5 जना मान्य र 3 जना मन्त्रीजीहरूले एक दिन पनि संसदमा बेलौरीको छोटी भन्सारको बारेमा, स्तरोन्नतिको बारेमा एक शब्द भनेको छैन। यही पडोसी राज्य भारतका जिल्ला लखिमपुरबाट केन्द्रमा प्रतिनिधित्व गर्ने मान्यज्यूले बेलौरीको भन्सारको बारेमा, खजुरिया बजारको बारेमा, बेलौरी बजारको बारेमा दुःखसहित चासो व्यक्त गर्नुभएको छ। उहाँलाई म तपाईँहरूको च्यानल मार्फत धन्यवाद दिन चाहन्छु। किनभने जसलाई हामीले भोट दिएका थियौँ 46 सालदेखि लगातार उनीहरूको लागि भोट माग्दै हिँड्दाखेरि पनि हामीले यो भन्सारको लागि भन्सारसहित यो क्षेत्रको बाटो अन्य विकासको लागि
माग गरेका थियौँ। यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यो अभियानमा जो साथीहरू लाग्नु भएको छ यो राम्रो अभियान हो, यसका लागि म धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो के आग्रह हो र म साथीहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत के जानकारी गराउन चाहन्छु भने 2070 सालमा जब यो क्षेत्रबाट निर्वाचन जितिसकेपछि नेपाली काङ्ग्रेसका नेता तत्कालीन सांसद दिमानसिंह बिष्टजीले जो उहाँको चाहिँ अगुवाईमा जुन पहल भएको थियो त्यो तुरुन्तै 70 सालमा उहाँले चुनाव जित्नुभयो र 71 सालमा नै यो भन्सार नाका स्थापनाका लागि उहाँले आफ्नो चाहिँ लेटर प्याडमा लेखेर वाणिज्य मन्त्रालयमा चाहिँ त्यो दिएर त्यसपछि त्यो त्यहाँबाट चाहिँ के अरे भारतीय पक्षहरूसँग पनि जुन किसिमको पहल भएको थियो र तत्पश्चात भारतीय पक्षबाट पनि जुन किसिमको चाहिँ यसको सकारात्मक कदमका रूपमा यसलाई अगाडि लिएको थियो र त्यसपछि संविधान निर्माण भयो। संविधान निर्माण भइसके पश्चात जुन किसिमको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले सफलता प्राप्त गर्न सकेन, त्योभन्दा पछिका जनप्रतिनिधि साथीहरूले जुन किसिमको यसलाई पहल गर्नुपर्ने थियो त्यो पहल नगरेको अवस्थाले हामी अत्यन्तै दुखित भएका छौँ। यसै गरी हामीसँग हुनुहुन्छ बेलौरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष टेकबहादुर साउद, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र यो विगत लामो समयदेखि यहाँ कस्टम हुनु पऱ्यो, नाका हुनु पऱ्यो भनेर हामीहरूले पहल गरिरहेका थियौँ। यो विगत 7-8 वर्षदेखि नै यहाँ यो पहल जारी नै हो। म त्यस बेला पनि त्यहाँ अध्यक्ष थिएँ र अहिले पनि म अध्यक्ष छु। र त्यस समयमा वाणिज्य मन्त्री सुनिल थापाज्यू हुने बेला यो उहाँले यो सदनमा यो कुरा राख्नुभएको थियो र तदनुरूप हामीहरू पारीको उद्योग वाणिज्य मण्डलका साथीहरू इन्डियाका हाम्रो बोर्डरसँग जोडिएका 3टा बजारहरू छन्, खजुरिया व्यापार मण्डल, सम्पूर्णनगर व्यापार मण्डल र पलिया व्यापार मण्डल। तीनै व्यापार मण्डलका साथीहरूसँग हामी संयुक्त रूपमा बसी त्यहाँका सांसद मान्यज्यूहरूसँग पनि यो कुरा हामीले राखेका थियौँ। पटक पटक उहाँसँग 3 पल्ट बस्दा 3 पल्टको बसाइमा उहाँहरूले एकदम उचित छ, यो गौरीफन्टा र महेन्द्रनगरको बनबसाको बिचमा एउटा लिगल पोइन्ट एक पनि छैन र यत्रो कारोबार अल्लिकल्लोमा भइरहेको छ र गाह्रो अप्ठ्यारो पनि छ र एकदमै सहज रूपमा आवाज जाही गर्न सक्ने किसिमको ठाउँ पनि यो बेलौरी भएको हुँदा उहाँहरूलाई पनि यो कुरा उचित लाग्यो र उहाँहरूले पनि पटक पटक उहाँले यसका पारी सांसद यस क्षेत्रका भारतका अजय कुमार मिश्रज्यूले पनि एकपटक आजभन्दा 2 वर्ष अगाडि र एकपल्ट अहिले तत्कालै 2-4 दिन अगाडि पनि उहाँहरूले आफ्नो विज्ञापन आफ्नो मतलब कुरा राख्नुभएको छ कि बेलौरी यता भानपुरी खजुरिया र यताको बेलौरीमा कस्टम बसाल्नु पर्यो र सही हिसाबले यसको मतलब आवाजाहीका लागि र यहाँ मतलब व्यापारका निमित्त यो सहज भएको कुरा उहाँ मतलब आफ्नो माननीय अर्थमन्त्रीज्यूसँग यो संसद सदनमा यो कुरा राख्नुभएको छ। यहाँका एक अर्का चाहिँ समाजसेवी बुद्धिजीवी शिक्षक केशवराज जोशी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद शीतलजी। यो क्षेत्र ओझेलमा पर्नुको कारण चाहिँ के हो खास? अब यो क्षेत्र ओझेलमा पर्नु बेलौरीका विकास निर्माणका कार्यहरूमा ढिलासुस्ती देखिनु र साथै जो कैलाली कञ्चनपुरको सदरमुकाम भन्नुभयो, अब यथार्थमा हामीलाई जानकारी भएअनुसार 2019मा कञ्चनपुरको सदरमुकाम सरेको महेन्द्रनगर र त्योभन्दा पूर्व पनि सरकारी दस्तावेजले कैलालीको पनि सदरमुकाम थियो भन्ने कुराहरू यो चन्द्र शमशेरलाई अङ्ग्रेज गभर्नरले लेखेको चिठीबाट पनि थाहा हुन्छ। अब जे होस् 2019 सालमा सदरमुकाम विस्थापित हुँदा अब अहिले भर्खरै हाम्रो यस क्षेत्रका बुद्धिजीवी वयोवृद्ध आदरणीय प्रेमसिंह बोहराजीले जो कुरा यहाँ उद्धृत गर्नुभयो, अब त्यो यथार्थ कुराहरू हुन् र यस्तै कमजोरीका कारणले यो क्षेत्र ओझेल पर्दै गयो। तर यथार्थमा यो देखिएकै छ, नेपाल सरकारले अर्थ मन्त्रालय भन्सार विभागले आफ्नै राजस्वबाट निर्माण गरेको यो भवनको दुर्दशाले के देखाउँछ भनेपछि यो भन्सारलाई रेखदेख सञ्चालन र नियमन गर्ने हाललाई कैलाली भन्सार कार्यालय र साथसाथै भन्सार विभागलाई पनि त्यसको अब्जर्भेसन छ। किन यो यस्तो अवस्थामा पर्यो? बजेट नभएर हो कि रेखदेख नभएर हो कि चासो नभएर हो, यसले नै पुष्टि गर्छ। त्यसबाहेक
यसको ऊ नहुनमा सरकारी निकाय त्यसलाई मात्रै दोष दिएर भएन, स्थानीय बासिन्दा, स्थानीय जनप्रतिनिधि, अहिले त स्थानीय सरकार पनि उत्तिकै यसको विषयमा जिम्मेवार छ र यहाँका निर्वाचित जनप्रतिनिधिहरू पनि जिम्मेवार छ र केही कुरा भन्दाखेरि स्थानीय सरकार अथवा जनप्रतिनिधिहरूलाई दुःख पनि लाग्न सक्छ। त यसको स्तरोन्नति भइसक्नुपर्ने, आवाज उठ्नुपर्ने, हामीले सदनमा पनि त्यस्तो आवाज उठेको थाहा पाएका छैनौँ। यो हाम्रो लागि दुःखद विषय छ। भारतका सांसद लखिमपुर खिरीबाट प्रतिनिधित्व गर्ने लोकसभाका सांसद माननीय अजय मिश्र टेनीले जुन संसदमा आफ्नो एउटा जबरजस्त भनौँ त्यो प्रस्ताव राखेको मिडियाबाट हामीले पनि थाहा पायौँ, सुन्यौँ। अडियो भिडियो नै उहाँको चाहिँ प्रचार प्रसारमा आएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। उहाँले स्पष्ट शब्दमा खजुरिया यसित जोडिएको चाहिँ नेपालीको बजार, त्यहाँ चाहिँ करोडौँको व्यापार हुन्छ तर अवैध हुन्छ। यसले गर्दाखेरि सधैँ किसिमको व्यापारीहरूलाई पनि मार्का छ, आवत जावतको पनि मार्का छ र भारतको पक्षमा राजस्व पनि चुहाउट छ, बिल्कुल उठ्दैन र 40 किलोमिटर टाढा पलिया भन्सारले त्यसको नियमन गर्न सम्भव छैन। त्यसैले अविलम्ब तपाईँ मार्फत सभामुखलाई सम्बोधन गरेर तपाईँ मार्फत अर्थमन्त्रीज्यूलाई म भानपुरी खजुरिया व्यवसाय केन्द्रमा कस्टम स्थापना गर्नको लागि आह्वान गर्छु भनेर जो भन्नुभएको छ, वास्तवमा हामीले त्यस कुराको स्वागत गरेका छौँ र यो धन्यवादका पात्र उहाँ हुनुहुन्छ। यो सबैको लागि खुसीको विषय पनि हो। र यतापट्टि अब हाम्रा सांसदहरूले, हाम्रा मन्त्रीजीहरूले प्रश्न उठायो, काम गर्यो भन्नका लागि त अब धेरै प्रमाणहरू नै छैनन्। त यदा कदा कहिलेकाहीँ मिडियामा के अरे भन्सारको लागि जस्तो वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट परराष्ट्र मन्त्रालयलाई पत्राचारको लागि अनुरोध गरेको र त्यसको कुराहरू भारततिर पनि सन्देशमा गएको कुराहरू हामीले सुनेका थियौँ, मिडियाहरूमा पनि त्यो प्रचार भएको छ। तर जसरी गर्नुपर्ने थियो त्यो नगरेको स्पष्टै छ, प्रमाणितै छ। यो खास गरी अब आज यो हाम्रो बेलौरीसँग जोडिएको भन्सारसँगै सम्बन्धित विषय भएको हुँदाखेरि मूल रूपमा चाहिँ यो छोटे भन्सार या तपाईँको चाहिँ वैशाखा भन्सार चाहिँ बेलौरीको चाहिँ समग्र तपाईँको चाहिँ बेलौरीको विकास मात्रै होइन, यहाँका चाहिँ जनताहरूको चाहिँ तपाईँको आर्थिक उन्नतिसँग पनि जोडिएको हुँदाखेरि यसलाई हामीले चाहिँ समग्र रूपमा चाहिँ बेलौरीको विकासका सन्दर्भमा चाहिँ हामीले यो भन्सारलाई चाहिँ मेरुदण्डको रूपमा बुझ्नुपर्दछ। र यसका साथै विगत लामो समयसम्म केन्द्रीय सरकार हुँदाखेरि पनि मलाई लाग्छ यहाँको चाहिँ जनताको प्रतिनिधित्व गरेर चाहिँ गएका प्रतिनिधिहरूले चाहिँ यहाँको चाहिँ भन्सारलाई सुचारू गर्नुपर्छ र यो सुचारू गर्दाखेरि यहाँको चाहिँ बेलौरीको चाहिँ जीवनस्तर चाहिँ माथि उठ्न सक्छ भन्ने विषयहरूलाई चाहिँ त्यहाँ बारम्बार तपाईँको चाहिँ उठान गरेको पनि देखिन्छ। र त्यसका साथसाथै यो मुलुक तपाईँको चाहिँ सङ्घीय संरचनामा आइसके पश्चात जसरी तपाईँको चाहिँ स्थानीय निर्वाचनहरू भए, स्थानीय निर्वाचनमा चाहिँ बेलौरी नगरपालिकाले पनि एउटा तपाईँको चाहिँ थायी तपाईँको स्थानीय सरकार पाइसकेपछि बेलौरी नगरपालिकाले तपाईँको यहाँको स्थानीय सरकारले जसरी यहाँको चाहिँ वैशाखा भन्सारको तपाईँको चाहिँ स्तर उन्नति हुनुपर्छ र यो सुचारू हुनुपर्छ भन्ने विषयमा चाहिँ पहिलो तपाईँको चाहिँ बेलौरीको तपाईँको चाहिँ कार्यपालिकाको चाहिँ तपाईँको मिटिङबाट जसरी यहाँको चाहिँ भन्सारलाई चाहिँ सुचारू गर्नुपर्छ र स्तर उन्नति गर्नुपर्छ भनेर जुन पहिलो तपाईँको चाहिँ फर्स्ट निर्णय गर्यो यो तपाईँको चाहिँ बेलौरीको चाहिँ सन्दर्भमा यहाँको तपाईँको चाहिँ जनताको सन्दर्भमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण निर्णय थियो। यहाँले कार्यक्रममा स्वागत छ। हजुरलाई धन्यवाद। म त पहिलोचोटि यो ठाउँ बनाउने भनेको देश बनाउने भने पत्रकारले म हजुरलाई धन्यवाद दिन्छु। जो हजुरले सिमानामा पनि हजुरले खबरदारी गर्नुभयो, पिल्लरको सिमानाका बारेमा, यो कम्युनिस्ट सरकारको बारेमा, त्यसपछि यो भन्सारका बारेमा पनि जो हजुरले अहिले दिल्लीमा एउटा हाम्रो लखिमपुर डिस्ट्रिक्टको सांसदले संसद भवनमा पहिलोचोटि यो ऐतिहासिक हो क्षण हो जो कि तपाईँको इन्डियामा तपाईँको दिल्लीको संसदमा आवाज उठ्यो बेलौरी बजारका बारेमा, नाकाका बारेमा। यो नेपाल अधिराज्यभरिको फर्स्टचोटि हो जो हजुरले बेला बेलामा हजुरले जो उजागर गराउनु भयो। अरू म धन्यवाद अर्का हाम्रा मान्य संविधान सभा सदस्य देवानसिंह विष्टजीलाई दिन चाहन्छु, जो उहाँले यहाँ संविधान बनाउँछु भनेर जानुभएको थियो, संविधान पनि बनायो उहाँले यो नाकाका बारेमा बेलौरी यो पञ्चायती कालमा तपाईँको यो 7 नम्बर प्रदेश छ, यो बेलौरी बजार भनेको राजधानी हो। राणा पञ्चायती कालमा राणा कालमा पनि यो राजधानी थियो। तपाईँको अहिले पनि जम्मै जिल्ला यहाँ थियो, कञ्चनपुरको जिल्ला सदरमुकाम बेलौरीमा थियो भनेपछि म यी दुई तिहाका कम्युनिस्टसँग के भन्न चाहन्छु भनेपछि अरे बाबा तपाईँको जब बच्चा पनि जन्मिनलाई 9 महिना लाग्छ पेटमा, देवानसिंह विष्टले 6 महिना अगाडि हजुरको
दिल्ली परराष्ट्र मन्त्रालयबाट दिल्ली दूतावासमा पठायो, दूतावासबाट तपाईँको लखनऊ आयो, लखनऊबाट त्यही खजुरिया उद्योग वाणिज्यमा कागज आएको छ। आजभन्दा दशकौँ वर्षबाट हामी सुन्दै आएका छौँ छोटी भन्सार स्थापना हुने, छोटी भन्सार सञ्चालन हुने, तर त्यो चाहिँ हुन सकेको छैन। घरि कुनै सरकार आयो, हामी चाहिँ यसको बारेमा पहल गर्दैछौँ भन्ने चाहिँ आश्वासन अथवा नाराहरू सुनिन्छन्, र वास्तवमा त्यो चाहिँ हामीले व्यावहारिक रूपमा चाहिँ त्यो भएको चाहिँ पाएका छैनौँ। अब यस विषयमा यहाँको स्थानीय सरकार के गर्दैछ भन्ने बारेमा हामीले यहाँ स्थानीय सरकारका प्रमुख नगर प्रमुख पोतीलाल चौधरीलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसरी यो बेलौरीको भन्सार नाका स्तरोन्नतिका सवालमा कुरा उठिरहँदा स्थानीय सरकार के गर्दैछ र कहाँ छ? यो बेलौरी छोटी भन्सार स्तर उन्नतिको लागि खास गरी यसलाई नाकाको रूपमा विस्तार गर्नुपर्छ भनेर बेलौरी नगरपालिका स्थानीय निर्वाचन भइसकेपछि, म जितेर आइसकेपछि पहिलो कुरा त बेलौरी नगरपालिकालाई स्तर उन्नति नाकाको रूपमा विस्तार गर्नुपर्छ भनेर हामी पहिलो कुरा कार्यपालिकाबाट निर्णय गरेका छौँ र त्यसपछि नगरसभाबाट पनि निर्णय गऱ्यौँ। पछि के गर्यौँ भने हामी उद्योग वाणिज्य टिम र नगरपालिका र म स्वयं पनि गएर परराष्ट्र मन्त्रालय हामी काठमाडौँ गयौँ र डेलिगेसन पनि दियौँ, र किनभने बेलौरी छोटी भन्सार कार्यालय एउटा नाकाको रूपमा विस्तार गर्नुपर्छ भनेर त्यो माग गऱ्यौँ, र त्यो माग गरेर आइसकेपछि बिचबिचमा हामीले यहाँका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि हामी भन्यौँ, र त्यस विषयमा हामी पुरै टिम लगभग उद्योग वाणिज्य टिम लगायतका र नगरपालिकाको टिम गरेर त्यहाँ हामी मन्त्री स्तरसँग पनि बसेर यहाँको विषयमा हामी जानकारी गरायौँ र मागहरू पहलहरू त्यति बेला त्यसरी गरियो। पहिलो कुरा त किनभने यो छोटी भन्सार कार्यालय जुन स्तर उन्नति र नाकाको रूपमा विस्तार गर्नको निम्ति यहाँका राजनीतिक दल र यहाँका समाजसेवी बुद्धिजीवीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, र खास गरी र निर्वाचित जनप्रतिनिधिहरू सङ्घ प्रदेश र सबैले यसको लागि एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ, र त्यसरी गयौँ भने पक्कै पनि यस ठाउँमा हामी छोटी भन्सार स्तर उन्नति नाकाको रूपमा विस्तार गर्न सकिन्छ। यसको निम्ति सबैले एकताबद्ध भएर हामीले एक भएर अगाडि बढ्नुको निम्ति म सम्पूर्ण जनसमुदाय यहाँका राजनीतिक सबैलाई म अनुरोध गर्न चाहन्छु, र हामी यसको निम्ति अगाडि बढ्नको निम्ति सबैलाई अनुरोध गर्न चाहन्छु। मैले सोध्न छोडेका र यहाँले भन्न चाहेका केही विषयहरू छन्? अब खासमा भन्नुपर्दा अब समग्रमा यहाँको विकासको निम्ति मैले सुरुमा पनि भने हामी सबै नगरवासीहरू एक भएर नै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। त्यसका साझा एजेन्डाहरू विकास निर्माणको विषयहरूमा त्यही नै हो, र यसरी जान उपयुक्त हुन्छ। महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। धन्यवाद। यसलाई चाँडो चाहिँ सुचारू गर्नका निमित्त यहाँले आफ्नो तर्फबाट कस्तो किसिमको पहल अगाडि बढाउनुहुन्छ यस विषयमा चाहिँ जानकारी गराइदिनुहोस्। बेलौरी बजार एउटा आफैमा कञ्चनपुरको एउटा महत्त्वपूर्ण बजार हो। बेलौरीको एउटा आफ्नै इतिहास छ व्यापारिक कारोबारको हिसाबले, र यसको सम्भावना पनि छ, र भारतबाट बेलौरीमा यहाँ यो क्षेत्रबाट चाहिँ माल सामान खरिद बिक्री गरेर लैजाने ल्याउने पहिलादेखिको चाहिँ एउटा चाहिँ परम छ, अभ्यासमै छ, र अहिले यो लकडाउनको कारणले मात्रै यो बन्द भएको छोटी भन्सार कार्यालय, र यसलाई जहाँसम्म कुरा हो अब भन्सार अब स्थापना गर्ने, सञ्चालन गर्ने, यसलाई अझै चाहिँ ठुलो विस्तार गर्ने भन्ने कुराहरू हो। यो कुराहरू चाहिँ नेपाल सरकारले गर्ने विषय हो, र यहाँका उद्योगी व्यवसायी समाजसेवी नागरिक समाजको अगुवाहरूसँग पनि मेरो भेटघाट भयो। उहाँहरूको पनि चाहना रहेको मैले पाएँ। यहाँले उल्लेख गरेको जस्तो अब भारतका सांसदज्यूले सदनमा कुरा उठाएको भन्ने पनि मैले समाचार माध्यमबाटै थाहा पाएँ। त्यसकारण भारतको पनि त्यस्तै किसिमको चाहना रहेको र नेपालको यहाँका बासिन्दाको पनि त्यस्तै किसिमको चाहना रहेको हो भने यो विषय चाहिँ नै अब नेपाल सरकारले निर्धारण गर्ने कुरा हो, र मैले उहाँहरूलाई यहाँका बासिन्दाहरूलाई मैले सुझाव गरेको छु। उहाँहरू लिखित रूपमा आफ्ना कुराहरू ल्याउने हुनेछ, र त्यसलाई हामी नेपाल सरकार समक्ष पेश गरेर यस कुराहरूमा आवश्यक चाहिँ व्यवस्थापन गर्न सकिने हो, र यसमा यहीँबाट निर्णय गर्नुपर्ने अवस्था छैन। भन्सारको कुरा पनि स्थापनाको प्रक्रिया कानुन बमोजिम नै हुने हुँदा नेपाल सरकारमा यी विषयहरू म पुर्याइदिन चाहिँ आफ्नो काम चाहिँ सहयोग गर्न सक्छु। पहिला सदरमुकामकै रूपमा रहेको बेलौरी बजार को सम्भावना छ। यहाँबाट चाहिँ नि अब अन्यत्र क्षेत्रमा पनि माल सामानहरू लैजाने निर्यात गर्ने अवस्थाहरू देखिन्छ। ठुल्ठुला चाहिने अब व्यापार का चाहिने व्यापारीहरूको चाहिँ बसोबास रहेको र कारोबार रहेको पनि हामीले देखेका छौँ। त्यसकारण व्यापार व्यवसायले स्थानीय प्रशासनले चाहिँ व्यापार व्यवसायलाई प्रोत्साहन गर्नुपर्दछ। उहाँहरूलाई हामीबाट हुने सहयोग
समन्वय सहजीकरण चाहिँ गरेर उहाँहरूलाई प्रोत्साहित गर्ने, आगामी दिनमा झन् यस क्षेत्रको चाहिँ नै व्यापारिक क्रियाकलापहरू गतिविधिहरू बढोस्, यहाँका उद्योग व्यवसायहरू फस्टाओस्, नागरिकहरूलाई सहज रूपमै सबै उपभोग्य सामग्री लगायत सबै सामग्रीहरू स्थानीय स्तरमै उपलब्ध होस् भन्ने हिसाबले नै हामीले पहल गर्छौँ। स्थानीय तहको पनि केही भूमिका हुन्छ, समन्वय गरेर स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार सबैको सहयोग समन्वयमा यी कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। दर्शकबिन, नेपाल सरकारले नेपालमा नयाँ 5वटा भन्सार नाका स्थापना गर्ने पहल कदमी अगाडि बढाए पश्चात कञ्चनपुरको दक्षिणी क्षेत्रवासीमा पनि कञ्चनपुरको दक्षिणी क्षेत्रको बेलौरी छोटी भन्सार नाकाले मूल भन्सारको रूप फेर्छ कि भन्नेमा यहाँका स्थानीय अपेक्षित छन्। यस क्षेत्रको विकास र समृद्धिसँग जोडिएको यस विषयले चाँडै नै पूर्णता पाओस्। नेपाल सरकारले झापाको झापा बजार, गौरीगञ्ज, मोरङको मायागञ्ज, नवलपरासीको त्रिवेणी र कञ्चनपुरको बेलौरी छोटी भन्सारलाई मूल भन्सारका रूपमा स्थापना गर्ने सरकारको लक्ष्यले पूर्णता पाओस्। हामी यति भन्छौँ। अवस्त क्यामेरामा रूपेश जैरू, दिनेश चौधरी र म शीतल भट्टलाई पनि आजको अन द स्पोटबाट आज्ञा दिनुहोस्। आगामी नयाँ श्रृङ्खलामा हामी कुनै नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।